बिहानी। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। यत्कृपातमहं वन्दे परमानन्दमाधवं। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवद गीता को बारेमा निरन्तर चर्चा परिचर्चा गर्दै आएका छौं। मृत्यु पश्चात के प्राप्त हुन्छ? मनुष्य जीवन प्राप्त गरिसकेपछि अर्थात् शरीर को जन्म भइसकेपछि जन्मपछि मृत्यु अवश्यम्भावी छ। जन्मपछि मृत्यु सत्य चीज हो, किनभने संसारमा उत्पत्ति भएका जन्म भएका हरेक पदार्थको विनाश र मृत्यु निश्चित छ। जुन कुराको सृष्टि भएको छ त्यो सृष्टि भएको कुराको विनाश पनि हुन्छ। सृष्टिसँगै उत्पत्तिसँगै विनाश, जन्मसँगै मृत्यु पनि सँगै छ। र मनुष्यले पनि जब शरीर प्राप्त गर्यो, मनुष्य शरीरको मनुष्यको जन्म भयो, त्यसपछि मृत्यु पनि अवश्यम्भावी छ। भनिसकेपछि हामीले जीवनभर हामीले गरेका प्रत्येक कर्म र ती कर्मको संस्कारको प्रभाव निरन्तर रहिरहन्छ। मृत्यु सबैभन्दा पहिला मृत्युलाई बुझ्नुपर्छ। जब हामीले जन्म र मृत्युको यो क्रमलाई, यो चक्रलाई, निरन्तर को यो प्रक्रियालाई हामीले राम्ररी बुझ्यौं भने त्यसपछि बल्ल तत्पश्चात के हुन्छ भन्ने विषयको बारेमा जान्नलाई अत्यन्त सजिलो हुन्छ। र यो अध्यात्मले, यो शास्त्रीय ज्ञानले हामी जन्मिँदाखेरि अथवा केही प्राप्ति हुँदाखेरि हामी अत्यन्त खुसी हुन्छौं। जब त्यो प्राप्त भएको चिजलाई कुनै दिन गुमाउनु पर्छ, त्यसलाई त्याग गर्नुपर्छ, छोड्नुपर्छ, त्यतिबेला हामी एकदमै दुखी हुन्छौं। त्यसो भएर प्राप्तिमा खुसी, अप्राप्तिमा दुखी, यो एउटा लगभग एउटा स्वाभाविक प्रक्रिया जस्तो, स्वाभाविक गुण जस्तो बनिसकेको हुन्छ। तर हामी त्यही मृत्युप्रति हामी जुन शोक गर्छौं, जुन चिन्ता गर्छौं, कुनै पनि वस्तुलाई त्याग गर्नु पर्दाखेरि हामी जुन त्यसमा आसक्तिको भावले त्यसलाई हेर्छौं र दुखी बन्छौं, दुःखको मूल कारण पनि त्यही नै हो। त्यसकारण बोध गर्नुपर्छ र हाम्रा यी शास्त्रले त्यो त्याग गर्न, कुनै पनि प्राप्त भएको वस्तुलाई
त्याग गर्न पनि यिनले सिकाउँछन्। र जसरी खुसीपूर्वक हामी प्राप्तिमा हामी जसरी खुसी हुन्छौँ त्यस्तै त्यागमा पनि खुसी हुन, जन्ममा हामी जसरी खुसी हुन्छौँ त्यस्तै मृत्युमा पनि खुसी हुन, खुसीपूर्वक आनन्दपूर्वक स्वेच्छाले मृत्यु वरण गर्न हाम्रा शास्त्रले त त्यस्तो मार्ग देखाएका छन्। जुन कर्म हामीले जीवनभर गरिसकेपछि मृत्युको अवस्थासम्म पुग्दाखेरि पनि हामीले दुःखको अनुभव गर्नु पर्दैन। कहिल्यै पनि सबैभन्दा हामीले ठानेको दुःख मृत्युलाई हो। अब त्यो जन्म र मृत्युबाट पनि हामी मुक्त बन्नु नै वास्तवमा जीवनबाट मुक्त बन्नु, जीवनको बन्धनबाट मुक्त बन्नु हो, दुःखबाट निवृत्त हुनु हो, दुःखबाट पूर्णतया अलग हुनु हो। त्यसैलाई मोक्ष भनियो, त्यसैलाई भगवत प्राप्ति भनियो। यी विविध तरिकाले जसरी व्याख्या गरे पनि जीवनको एउटा वास्तविक साध्य त्यहाँ गएर प्राप्त हुन्छ र हामीलाई स्वाभाविक रूपमा एउटा जिज्ञासा उत्पन्न हुन्छ, मृत्युपछि के हुन्छ, हाम्रो अवस्था कस्तो हुन्छ। हामीले अगाडिको गीताको विभिन्न सन्दर्भहरू चर्चा गर्दै आएका छौँ र ती सन्दर्भबाट हामीले बुझिसकेका छौँ मृत्यु शरीरको हुन्छ तर हाम्रो भित्र मृत्यु हुँदैन। यो कुरा हामी बुझिसकेका छौँ भने अब तत्पश्चातको गति के हुन्छ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई त्यही कुरा भन्दै हुनुहुन्छ, यम यम वापि स्मरन् भावम त्यजत्यन्ते कलेवरम, यम यम वापि स्मरन् भावम त्यत्यजन्ते कलेवरम, तम तमेवैति कौन्तेय, तम तमेवैति कौन्तेय, सदा तद्भाव भावितः। हे कौन्तेय, हे कुन्ती पुत्र अर्जुन, यहाँ भगवानले अर्जुनलाई भन्दै हुनुहुन्छ, मनुष्यले जब जीवनको अन्तिम कालमा जुन जुन भावलाई स्मरण गर्दै, जुन जुन कुराको चिन्तन गर्दै, जुन कुराको स्मरण गर्दै आफ्नो शरीर त्याग गर्दछ र उसलाई तम तमेवैति कौन्तेय, जुन कुराको चिन्तन गर्छ त्यही कुरा प्राप्त हुन्छ, त्यही भाव प्राप्त हुन्छ। सदा तद्भाव भावितः, सदैव जब मृत्युको अन्तिम अवस्थामा, शरीरको जीवनको अन्तिम अवस्थामा, शरीर त्यागको बेलामा मानिसले जुन भाव आफ्नो मनमा ल्याउँछ, जुन भावको चिन्तन गर्दछ, स्मरण गर्दछ, त्यही भाव अर्थात् त्यही वस्तुको प्राप्ति त्यो मनुष्यले गर्दछ। शरीरलाई छोडिसकेपछि, शरीरको त्याग गरिसकेपछि पनि त्यो भावलाई प्राप्त गर्दछ। त्यसकारण यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। सप्तशतीमा भगवतीले भन्नुभयो, तिमीले जस्तो जस्तो कुराको चिन्तन गर्छौ, स्मरण गर्छौ, तिमीलाई त्यही चिज प्राप्त हुन्छ। सदैव यदि हाम्रो मन भगवत चिन्तनमा छ, जीवनभर हामी भगवत चिन्तनमा लागिराखेका छौँ भने शरीर त्याग गर्ने बेलामा पनि हाम्रो मन भगवत चिन्तनमा जान्छ। त्यसपछि तत्पश्चात शरीर त्याग गरिसकेपछि जीवात्मा परमात्मामा गएर मिल्छ
र जीवनको लक्ष्य तब मात्र प्राप्त हुन्छ। हामीले चाहेको त्यो मोक्ष तब मात्र प्राप्त हुन्छ। त्यसपछि भगवत धाम हामीलाई प्राप्त हुन्छ। र जहाँ गइसकेपछि फेरि जन्म र मृत्युको चक्रमा पर्नु पर्दैन, फेरि जन्मनु पर्दैन। त्यस्तो ठाउँ यदि हामीले शरीर त्याग गर्ने बेलामा नराम्रो कुराको स्मरण गर्यौं भने त्यसले हामीलाई के हुन्छ? त्यही चिज, नराम्रै चिज प्राप्त हुन्छ। जसरी त्यसकारण भनियो शरीर त्याग गर्ने बेलामा भगवानको स्मरण गर्नुपर्दछ। अब भगवानको स्मरण गर्यो भने अब भगवानकै प्राप्ति हुन्छ, भगवानलाई प्राप्त गर्न सकिन्छ। यदि शरीर त्याग गर्ने बेलामा भगवानको स्मरण भएन, विभिन्न गुणहरूको, विभिन्न वस्तुको, विभिन्न पदार्थको यदि चिन्तन गरियो भने अब ती गुणका कार्य, गुण भनेका सत्व रज तम, यी गुणको चिन्तन गरियो भने ती गुणका कार्यहरू भनेका के हुन्? जन्म, मृत्यु, जरा, व्याधि यी गुणका कार्य हुन्। तिनै गुणले गर्दाखेरि जन्म गराउँछन्, मृत्यु गराउँछन्, वृद्धावस्था जरा प्राप्त हुन्छ अनि व्याधिहरू प्राप्त हुन्छ। जन्मपछि जरा व्याधिलाई भोग गर्नुपर्छ, त्यसपछि मृत्युलाई भोग गर्नुपर्छ। त्यो स्वाभाविक रूपमा ती कुराहरू प्राप्त हुन्छन्। ती कुरा कसरी प्राप्त हुन्छन् भने तिनै गुणको प्रभावले। त्यसो भएर हामी म कस्तो बन्ने, म कहाँ जाने, मैले कुन अवस्था प्राप्त गर्ने भन्ने कुरा आफैमा निर्भर छ। यदि आफूमा त्यो वास्तविकतालाई बोध गरेर त्यो चिन्तन, त्यो भगवत चिन्तनको भाव, त्यो भगवत स्मरणको भाव आफूमा जागृत गर्न सकियो र आफैभित्र भएको त्यो परमात्मालाई, त्यो भगवानलाई प्राप्त गर्न सकियो भने जीवनको सार्थकता त्यति बेला भेटिन्छ। जीवन त्यति बेला एउटा लक्ष्यमा पुग्दछ। त्यसैलाई यहाँ भगवान श्रीकृष्णले भन्नुभयो यम यम वापि स्मरण भावम। त्यसकारण हरेक मनुष्यले स्मरण के को हुनुपर्छ, चिन्तन के को हुनुपर्छ, हाम्रो मनमा कस्ता विचार हामीले लिनुपर्छ। यदि अरूप्रति ईर्ष्याको भावना, अरूप्रति द्वेषको भावना हामीले राख्यौँ भने हाम्रो विचार पनि सदैव त्यस्तै बन्छ। यदि सही कुराको, सही प्राप्तिको चाहना हाम्रो मनमा राख्यौँ भने त्यही कुरा हामीलाई प्राप्त हुन्छ। त्यसो भएर मनलाई हामीले सही चिन्तनमा लगाउनुपर्छ, भगवत चिन्तनमा मनलाई लगाउनुपर्छ। आसक्तिबाट, गुणका विषयहरूबाट मनलाई नियन्त्रण गर्न सक्नुपर्छ, इन्द्रियहरूलाई वशीभूत गर्न सक्नुपर्छ। यी हरेक काम गर्नको लागि शास्त्रको श्रवण, शास्त्रको अध्ययन, शास्त्रको मनन किन आवश्यक छ? प्रवचन सुन्न किन आवश्यक छ? भगवानको पूजा गर्न किन आवश्यक छ? भगवत चिन्तन गर्न किन आवश्यक छ? हामीले हाम्रो मनलाई तिनै राम्रा कुरामा लैजानु छ। विभिन्न वाद विवाद गरेर, झै झगडा गरेर, अरूका नराम्रा कुराहरू गरेर यदि त्यसरी समय व्यतीत गरियो भने हाम्रो मन तिनै विषयमा प्रवृत्त हुन्छ अनि मृत्यु पश्चात पनि त्यस्तै स्थान प्राप्त हुन्छ। फेरि त्यही जन्म, मृत्यु, जरा, व्याधिको चक्रमा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि त्यसै गरी गर्भमा पर्नु।
अब त्यो बन्धनबाट, सांसारिक त्यो बन्धनबाट हामीलाई मुक्ति चाहिएको छ। मृत्यु पश्चात हामीलाई भगवत पद चाहिएको छ। हामीले मृत्यु पश्चात, यो जीवन पश्चात भगवत पद प्राप्त गर्न चाहन्छौँ। त्यसरी यदि कल्याणको चाहना छ, आफ्नो जीवनलाई, आफूलाई सदैव एउटा कल्याणको मार्गमा लैजानु छ भने हाम्रो सबभन्दा पहिला चिन्तन सही हुनु पर्यो। पवित्र कुराको, राम्रो कुराको हाम्रो चिन्तन हुनु पर्यो। राम्रो कुराको चिन्तन गरिसकेपछि हामीलाई अवश्य पनि त्यही राम्रो चिज प्राप्त हुन्छ। त्यसो भएर जहिले पनि मनलाई पवित्र बनाउने, आचारलाई पवित्र बनाउने, विचारलाई पवित्र बनाउने, हाम्रा प्रत्येक कर्म पवित्र भइसकेपछि त्यो पवित्रताले हाम्रा व्यवहारमा स्वतः पवित्रता हुन्छ। त्यसपछि व्यवहार शुद्धि भइसकेपछि चिन्तनमा पनि शुद्धता आउँछ। राम्रो चिन्तन गरिसकेपछि राम्रो चिज प्राप्त हुन्छ। भगवत चिन्तन गरिसकेपछि भगवत प्राप्त हुन्छ। त्यसो भएर मृत्युको अवस्थामा, शरीर त्याग गर्ने बेलामा पनि हाम्रो भाव, हाम्रो चिन्तन, राम्रो कुराको चिन्तन, भगवत चिन्तन हुनुपर्दछ। त्यसका लागि जीवनभर हामीले त्यसको निमित्त अभ्यास गर्नुपर्छ। त्यसका साधनहरू भनेका यी शास्त्रहरू हुन्। यी शास्त्रलाई हामीले साधनको रूपमा प्रयोग गरेर जीवनलाई मुक्तिको मार्गमा लैजानुपर्छ। यो नै मानव जीवनको परम कर्तव्य हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 13 गते सोमबार, ईस्वी सम्वत 2022 अगस्त 29 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र शुक्ल पक्ष द्वितीय तिथि, उत्तर फाल्गुनी नक्षत्र, साध्य योग, कौलभ करण, आनन्दादि योगमा श्रीवत्स योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज दर खाने दिन पनि रहेको छ। रुद्री पूजा, पसल शुभारम्भ र पासनीका लागि पनि आजको दिनमा शुभ मुहुर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:41 मा भयो भने सूर्यास्त साँझ 6:26 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ, निर्णय क्षमतामा बढोत्तरी हुनेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था अत्यन्तै मजबुत रहनेछ। शत्रुपक्षलाई अथवा आफ्ना विरोधीहरूलाई, खुट्टा तान्न खोज्नेहरूलाई परास्त गरेर अगाडि बढ्न सकिने, आफ्ना अधुरा रहेका कामहरू पुरा गर्न सकिने योग रहेको देखिन्छ। साझेदारीमूलक कार्यहरूबाट पनि मनग्य रूपमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। गुरुजन, मातापिता अथवा आफ्ना अग्रज व्यक्तिहरूसँगको सल्लाहबाट कुनै काम गर्नुभयो भने पक्कै पनि त्यसबाट अपेक्षित रूपमा अथवा आफूले सोचे अनुसारको प्रगति हासिल गर्न सकिने योग रहेको देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिन केही मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा पारिवारिक सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्नेछ, खर्चमा बढोत्तरी हुनेछ। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा रुचि बढ्नेछ। त्यसै गरी सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। शत्रु पक्षलाई विजय प्राप्त गरेर अगाडि बढ्न सकिने योग रहेको देखिन्छ भने दाम्पत्य जीवन, प्रेम जीवन अत्यन्तै समझदारी, सौहार्दपूर्ण रूपमा अगाडि बढ्ने योग रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ। कार्यक्षेत्रमा आफ्ना कामहरूलाई साथी सहकर्मी अथवा सबैको सौहार्दपूर्ण वातावरणको सहयोगमा सजिलैसँग पुरा गर्न सकिने योग रहेको देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने आत्मविश्वासमा वृद्धि हुनेछ। त्यसै गरी भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि सानो प्रयत्नबाटै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसै गरी भूमि, भवन, वाहन तथा कृषि सम्बन्धी कर्महरूबाट विशेष रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने पठन पाठनमा रुचि बढेर जानेछ। बौद्धिक क्षमतामा बढोत्तरी हुनेछ।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। आशा मारिएको क्षेत्रबाट पनि धन लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी बिग्रिएका सम्बन्धहरू सुमधुर भएर जानेछन्। अपरिचित व्यक्तिसँगको सम्पर्क चिन्जान स्थापित हुनेछ। त्यसै गरी कार्यक्षेत्रमा आफ्नो कार्य जिम्मेवारीलाई सजिलैसँग पुरा गर्न सकिने योग रहेको देखिन्छ भने आम्दानीका विभिन्न अवसरहरू विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्, खर्चमा नियन्त्रण भएर जानेछ। सिंह राशि हुनेहरूका लागि आजको दिनमा सकारात्मक र शुभ खालका समाचारहरू सुन्नु पर्दाखेरि मन अत्यन्तै उत्साहित हुनेछ। गरेका कामहरू प्रयत्नहरूले सार्थक परिणाम देखाउनेछन्। पठन पाठनको क्षेत्रमा रुचि उत्पन्न हुनेछ। नयाँ अनुसन्धान खोजको तथा बौद्धिक कार्यहरूमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसै गरी सुखमा वृद्धि हुने योग रहेको छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ। नयाँ खालका अवसरहरूले पनि पछ्याउनेछन्। वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्नेहरूले आफ्नो पदीय जिम्मेवारीलाई सजिलैसँग पुरा गरेर थप कार्यभार अथवा कार्य जिम्मेवारीको जिम्मा लिन पाउने अवसर पनि जुर्नेछ। कन्या राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा बढोत्तरी भएर जानेछ। अरूको लहैमा गरिएका कामहरूबाट पश्चाताप उत्पन्न हुने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ। धार्मिक र सांस्कृतिक सामाजिक कार्यहरूमा संलग्न हुँदाखेरि मन अत्यन्तै उत्साहित हुनेछ, मन अत्यन्तै आनन्दित हुनेछ। तुला राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीको अवस्थामा बढोत्तरी हुनेछ। आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। तथापि खर्चमा पनि अनावश्यक वृद्धि हुनेछ। खर्चमा नियन्त्रण गर्नुपर्ने अवस्था रहेको देखिन्छ। विभिन्न खालका वाद विवाद मुद्दा मामिलामा संलग्न हुनुपर्ने, सरकारी जरिवाना दण्ड जरिवानाबाट सरकारी कडी कडाउको शिकार भइनुपर्ने अवस्था पनि रहेको छ। कुनै पनि निर्णय गर्दाखेरि अत्यन्तै समझदारी साथ अथवा सबै पक्षसँग समन्वय गरेर सबै पक्षसँग विचार गरेर मात्र गर्नुहोला, अन्यथा तपाईँले गरेको निर्णय विवादित बन्न सक्छ। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने दाजुभाइसँग असमझदारी बढेर जाने, त्यसै गरी प्रेम जीवनमा पनि खटपट देखा पर्ने अवस्था रहनेछ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा कार्यक्षेत्रमा विवाद उत्पन्न हुने योग रहेको देखिन्छ। गरेका कामको उचित मूल्याङ्कन नहुने, आफूलाई दिएको जिम्मेवारी पुरा गर्न नसक्दाखेरि कसैबाट अपमानित हुनुपर्ने, आलोचित हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी सरकारी कडी कडाउको शिकार भइनेछ। नीति नियम कानुनको उल्लङ्घन गर्दाखेरि दण्ड जरिवानाको भागीदार पनि बन्नुपर्ने, मन पनि नकारात्मक कर्महरूतर्फ उद्धत हुने अवस्था रहेको देखिन्छ। खर्चमा बढोत्तरी हुनेछ। कसैको लहैमा लागेर कुनै काम गर्दाखेरि त्यसबाट नोक्सानी बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ भने सानो लापरवाहीको कारणले गर्दाखेरि पनि ठुलो अवसरबाट वञ्चित हुनुपर्ने अथवा ठुलो नोक्सानीको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि सानो प्रयत्नबाटै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने अथवा नयाँ अवसरले पछ्याउने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी कार्यक्षेत्रमा देखिएको विवाद अन्त्य भएर जानेछ। व्यक्तिहरूसँगको सम्बन्ध बिग्रिएको चिसिएको सम्बन्ध पनि सुमधुर भएर जानेछ। स्वास्थ्य अवस्था अनुकूल भएर जानेछ। त्यसै गरी साझेदारीमूलक कार्यहरूबाट पनि लाभ प्राप्त गर्न सकिनेछ। भूमि भवन वाहन सम्बन्धी कारोबारमा मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिनेछ भने नचिताएको नसोचेको क्षेत्रबाट पनि धन लाभ प्राप्त गर्न सकिने अवसर मिल्नेछ। मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका प्रयत्नहरू सार्थक बन्नेछन्। भविष्यका लागि कुनै नयाँ कामको जग बसाउने मौका मिल्नेछ। त्यसै गरी शुभ खालका समाचारहरू सुन्न पाउँदा मन अत्यन्तै उत्साहित हुनेछ। सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। त्यसै गरी आजको दिनमा आम्दानीको अवस्था पनि बढोत्तरी हुनेछ। त्यसै गरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ भने मनोरञ्जनात्मक गतिविधिमा संलग्न भइनेछ। त्यसै गरी आजको दिनमा मिष्ठान्न भोजनको अवसर पनि जोड्नेछ भने लामो समयदेखि भेट नभएका व्यक्तिहरूसँग मित्रहरूसँग पुनर्मिलन हुने योग पनि आजको दिनमा रहेको छ। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा पति पत्नीको सहकार्यबाट नयाँ कामको सुरुवात गर्ने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा छोटो तथा लामो दूरीको रमाइलो यात्राको अवसर मिल्नेछ। अनपेक्षित क्षेत्रबाट अथवा नचिताएको क्षेत्रबाट धनलाभ प्राप्त गर्न सकिने र बोलीको प्रभाव बढेर जानेछ। बोलीमा मिठास बढ्नेछ। त्यसै गरी आजको दिनमा सरकारी प्रशासनिक कार्यहरूमा पनि आफ्ना कामहरू पुरा गर्न सकिनेछ। त्यसै गरी शत्रु पक्षलाई पनि विजय गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा रुचि बढेर जानेछ। बौद्धिक क्षेत्रमा निर्णय क्षमतामा वृद्धि हुनेछ। तार्किक क्षमतामा बढोत्तरी हुनेछ।
मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा रोग, ऋण, शत्रुको कारणले गर्दाखेरि अत्यन्तै पीडित बन्नुपर्ने अवस्था रहेको देखिन्छ भने न्यायिक निर्णय, अदालती फैसलाहरू अथवा कुनै विवादका निष्कर्षहरू तपाईँको विपक्षमा आउनेछन्। त्यसै गरी सरकारी कडी-कडाउको शिकार भइनेछ, दण्ड जरिवानाको भागीदार बन्नुपर्ने अवस्था पनि रहेको देखिन्छ। पेटमा विभिन्न खालका स्वास्थ्य समस्याहरूले ग्रसित हुने अवस्था रहनेछ। त्यसै गरी धनमाल चोरी हुन सक्ने अथवा आम्दानीको अवस्थामा सङ्कुचन आउने अथवा गिरावट आउने अवस्था रहेको देखिन्छ भने आर्थिक कारोबारमा पनि सकेसम्म सहभागी नहुनुहोला, खर्चमा अत्याधिक वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा पारिवारिक जीवन पनि अत्यन्तै तनावमय र असमझदारी पूर्वक अगाडि बढ्ने योग रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। राशिफलमा जुन बताइएको ग्रहजन्य प्रभाव छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्। त्यसकारणले गर्दाखेरि सकारात्मक कर्म, सकारात्मक चिन्तन र सकारात्मक सोचका साथ कर्मप्रति लगनशील र कटिबद्ध भएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजन्य दुष्प्रभावहरू थोरै मात्रामा भए पनि न्यूनीकरण हुनेछन् र सकारात्मक फल अझ बढोत्तरी हुनेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। नौमिद्यति भ्रवपुषे तडिदम्बराय मुञ्जावतं सपरिप्रेक्षलसन्मुखाय वन्यास्रजे कमलवेत्रविषाणवेणु लक्ष्मश्री मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँलाई स्वागत छ वास्तुविदामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तुशास्त्रमा कुन कुन दिशामा कुन कुन भगवानको विग्रह स्थापना राम्रो हुन्छ र कुन कुन दिशामा के बनाउँदाखेरि राम्रो हुन्छ भन्ने विषयलाई व्याख्यात्मक शैलीमा वर्णन गर्न गइरहेको छ। हुन त हामीले धेरै लामो समयदेखि यो वास्तुको विषयमा बोलिरहेका छौँ र धेरै टिभी च्यानलहरू हुनुहुन्छ, धेरै विद्वान गुरुहरू हुनुहुन्छ। अब धेरै भक्तहरूले भन्नुहुन्छ, गुरु हामीलाई त वास्तुको बारेमा यति छर्लङ्ग भयो, हामी नै केही वास्तु त आदि पनि जानिसक्यौँ, लाग्यौँ भयौँ भन्नुहुन्छ। हामीलाई यति ज्ञान थिएन पहिला, तपाईँले यस्तरी बुझाइदिनु भन्नुहुन्छ। हुन त म जान्ने भन्न खोजेको होइन। यो वास्तुशास्त्रमा मेन विषय साधारण व्यक्तिले पनि जान्न पर्ने विषय भनेको चाहिँ नि आग्नेय कोण भन्ने बित्तिकै मान्छेलाई साधारण व्यक्तिले पूजापाठ गर्दाखेरि ल आग्नेय कोणमा चाहिँ नि चढाउनुहोस् भन्दाखेरि कता आग्नेय कता नैऋत्य थाहा नै छैन। यति कुरा अब हजुरहरूलाई ज्ञान भयो कि पूर्व भन्ने बित्तिकै इस्ट, पूर्व दिशा। कोही यति भोले भाला भक्त पनि आउनुहुन्छ, हेरौँ उनलाई, गुरु पूर्व भनेको कता भन्नुहुन्छ। अब भयो त, उत्तर छ त। पूर्व भनेको कता? सूर्य कताबाट उदाउँछन् हजुर भनेको सूर्य यताबाट उदाउँछ हो, सूर्य उदाउनलाई पूर्व भनिन्छ। ल यस्तो चाहिँ सरल भाषा बच्चाले पनि जान्ने। सूर्य जताबाट उदाउँछ त्यसलाई चाहिँ नि पूर्व भनिन्छ। सूर्य कहाँ गएर अस्ताउँछन्? पश्चिममा गएर अस्ताउँछन्। पूर्व र पश्चिम छुट्यो। अब उत्तर दक्षिणको ज्ञान छैन, के गर्ने भन्दाखेरि जता सूर्य उदाउनुहुन्छ त्यतैपट्टि उभिने। दायाँ हात, जुन दायाँ हाततर्फको दिशालाई दक्षिण दिशा भनिन्छ र जुन देब्रे हात बायाँ हात छ त्यसलाई उत्तर दिशा भनिन्छ। पूर्व र पश्चिम, उत्तर र दक्षिणको ज्ञान भयो
यसरी ज्ञान भयो। पूर्व, पश्चिम, दक्षिण, उत्तर यो ज्ञान भइसकेपछि अब हामी यसमा कोडहरू थापाउनु पर्यो। यो बार बार भनेको छु मैले, धेरै भन्न त मलाई नयाँ चिज आउँदैन, यही कुरा दोहोऱ्याउ नि त हो नि। उत्तर र पूर्वको कोड, यानी उत्तर र पूर्वको कोडलाई ईशान कोड, ईशावास्यमिदं सर्वम, जहाँ शिवजीको स्थान भनिन्छ त्यो स्थान नै मन्दिरको स्थान हो, त्यो स्थान नै जलको स्थान हो। यति कुरा जानकारी हुनु पर्यो। के भयो हामीलाई थाहा भन्दाखेरि पूर्व, पश्चिम, उत्तर, दक्षिण। पूर्व र उत्तरको कोडलाई ईशान कोड। अब आग्नेय आगो कतापट्टि राख्ने, पूर्व र दक्षिणको कोडलाई आग्नेय कोड। एउटै शब्द बार बार किन दोहोरिन्छन् भन्दा गुरुले पढाउँदा एउटै शब्द पढाउनुहुन्छ। ट्यालेन्ट विद्यार्थीले एकैपल्टमा सिक्छ, ऊ फर्स्टमा भइहाल्छ। जो फेल पनि हुन्छ, जो लास्ट हुन्छ, त्यसलाई चाहिँ त्यही शब्द 10 पल्ट भन्नुपर्छ। कसैलाई थाहा नहुन सक्छ नि बिचरा। पुराना जमानाका मातापिताहरूले यो कार्यक्रम हेर्नुहुन्छ, उहाँहरूलाई अग्नेय कोड थाहा नहुन सक्छ। एकपल्ट मैले सर र भनिदिन्छु, फेरि भोलिपल्ट बिर्सिनुहुन्छ। त्यस कारणले उहाँलाई चाहिँ नि स्मरण भइरहोस् कि पूर्व र दक्षिणको कुनु, ल कुनु पनि भनिदिएछ, कुनुलाई अग्नेय कोड भनिन्छ। अब हामी जानु पर्यो पश्चिम र दक्षिणको कोडलाई नृत्य नाम गरेको दानव बस्नी नैऋत्य कोड। कतापट्टि? दक्षिण र पश्चिमको कुनु कोडलाई, ध्रुवलाई, दिशालाई नृत्य कोड। अब हाम्रो 3टा कोड भए, ईशान, आग्नेय, नैऋत्य। अब मरुदगण 50 वायुहरू छन्, त्यो कोड भनेको चाहिँ नि पश्चिम र उत्तरको कोड। पश्चिम र उत्तरको कोडलाई चाहिँ नि वायव्य कोड भनिन्छ। यो 4 कुरा चाहिँ नि 4 दिशा, 4 उपदिशा, 8 दिशा भए। अब यो 8 दिशामा गर्न हुने के हो र गर्न नहुने कर्म के हो, त्यो बारेमा अब म चाहिँ वर्णन गर्छु। ईशान कोडमा गर्न हुने कर्म भनेको गुरु मेरो इनार कता खन्ने होला, हजुर इनार ईशान कोडमा खन्ने बग्स्यो, ईशान कोड भनेको थाहा छैन। पूर्व र उत्तरको कोडलाई ईशान कोड भनिन्छ। ओहो, यसो विचार गर्यो, यसो सम्झ्यो घडेरी, मेरो घडेरीको मुख उत्तर मोड भएको छ, उतापट्टि चाहिँ नि पूर्व छ भनेपछि ईशान कोड त्यहाँ रहेछ भनेपछि इनार खन्ने ठाउँ थाहा भयो, इनार त्यहीँ खन्नु पर्यो। अब किचन कता बनाउने होला गुरु? त्यो अग्नि तत्त्व भनेको हामीलाई जीवनभरि चाहिरहने ठाउँ हो। बच्चा जन्मियो तातो चाहियो, सधैँभरि खानको लागि तातो चाहियो। त्यो आगो जन्मनादेखि मृत्यु पर्यन्तसम्म त्यो आगोले काम गर्छ। 16 संस्कारमा सबै अग्नि नभइकन कामै हुँदैन। त्यो अग्नि बस्ने ठाउँ भनेको आग्नेय कोड हो। यो चाहिँ राख्न पर्ने ठाउँ यो। अब गर्न नहुने काम के हो त? त्यो पनि जान्न पर्यो नि। ईशान कोडमा, पूर्व र उत्तरको कोडमा कहिले पनि टोयलेट बनाउनु हुँदैन। हिजोकै प्रसङ्ग हो। एउटा
दुङखर्कको वडाध्यक्ष उठ्न पाउनु भएन, हिजो आउनुभएको थियो हेरौँलाई। गुरु मैले त अग्नेय कोडमा टोयलेट बनाएँ, त्यो बनाएका दिनदेखि म बिमारी परेँ, अनि हजुरको कार्यक्रम हेरेँ, अनि मलाई त छटपट्टि निन्द्रै लागेन गुरु भनेर हिजो आउनुभएको छ। त्यहाँभन्दा पहिला भने देख्नु पनि भएको थिएन रे। अहिले लगभग 2 वर्ष भयो हाम्रो यो कार्यक्रम चलाएको। र के होला यसको औषधि भन्नुभयो। अब यही विषयमा उहाँले पनि यो कार्यक्रम सुन्छु भन्नुभएको छ। अब हजुरहरू हामी सबैले सुनौँ। अग्नेय कोडमा चाहिँ कहिल्यै पनि टोयलेट बनाउनु हुँदैन। उपाय छ त भन्दा उपाय छैन। किन भन्दा यदि आग्नेय कोडमा टोयलेट निर्माण भयो भनेदेखि त्यो घर मुनिलाई क्यान्सर हुन्छ। अहिले त 6, 5, 4 बोर्डिङमा यी सानो नानी बाबुहरूलाई पनि वास्तु सिकाइरहेको छ। इन्जिनियरहरू नि वास्तुविदहरू हुनुभएको छ, सबै ट्रेनिङ प्राप्त भएर घरहरू बनाउनुहुन्छ। त्यस कारणले गरिकन त्यो टोयलेटमा अन्य दिशामा भइदिएको भए, कम्मट अरू दिशामा भइदिएको भए, केही समस्या भइदिएको भए त्यसलाई तलमाथि, त्यसलाई चाहिँ अब पिरामिड राख्ने, नुनहरू राख्ने, केही त्यसको उपायहरू गर्ने, त्यसो त हुन्थ्यो। तर अब त्यो टोयलेटमा चाहिँ नि कुनै पनि औषधि छैन। जसरी एउटा हातमा चोट लागेर घाउ भएर क्यान्सर भइसकेपछि पुरै शरीरभरि त्यो क्यान्सरले छोपिसकेपछि सुरुमा घाउ लाग्दा त त्यो घाउ उपचार भएन भने यहाँ काट्दा हुन्थ्यो। अब शरीरैभरि फैलिसकेपछि त्यो शरीरै क्यान्सर हुन्छ। र त्यस कारणले आग्नेय कोड र ईशान कोडमा यदि टोयलेट छ भने त्यो चाहिँ नि टोयलेटै भत्काउनु पर्छ। त्यसको कुनै वास्तुविदले पनि त्यसको उपाय गर्न सक्नुहुन्न भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।